Hello, Sadio, yes, all the local cover. Welcome back in my YouTube channel. And as a premier and I vlog my song, that's a new boy. When you made a background, made a possible background on chins, and you can't video kit you on it. Other than Susan Sagnola, Mosley did you go, Masu did you go, or try to burn on this hoggy? Only saw Bonari basically over wrong logo motor baggies up. Only my eye, go and say wrong logo on a guy, okay. This is our wrong logo on you, and Nigra sooner or was relatively awesome along the Savlana. More wrong logo on a company. गर्छु पहिला गर्थे तर अहिले गर्दिन अनि अहिले चाहिँ अब दिदीको घर भएकोले दिदीको घरमा मात्र गरेको हो अनि मैले रङ लगाउन चाहिँ कहिले सिकेको भन्दाखेरि नौ क्लास पढ्दा के भयो भन्दाखेरि फेल भयो के म नौ क्लास पढ्दा फेल भयो अनि फेल भइसकेपछि फेरि दोहोऱ्याएर पढ्न चाहिँ अप्ठ्यारो लाग्यो कि अनि त्यतिखेर के गर्ने त सानसानो बच्चा थियो पढाइ पनि थिएन राम्रो काम गर्ने त्यस्तो अब उपाय नै भएन अनि त्यसपछि अनि मैले के गरेँ भन्दाखेरि अब पेन्ट गर्नेतिर लागेँ के अनि मैले लगभग पेन्ट चाहिँ मैले एक वर्ष जति गरेँ एक वर्षसम्म मैले प्रायः जस्तो धेरै कुराहरू सिकेँ अनि सिकिसकेपछि अनि पेन्ट गर्दा मैले थाहा पाएँ कि यस्तो काम गरेर चाहिँ हुँदैन पढ्नै पर्छ भन्ने कुरा मलाई फेरि मनबाट पलाएको कारणले गर्दा मैले फेरि पढ्न सुरु गरेँ होइन के गर्ने अब एक वर्ष लस भयो अनि अहिले चाहिँ म पेन्ट गर्दिनँ के पेन्ट गर्दाखेरि लास्टै बोर हुन्छ टाउको दुख्छ अहिले चाहिँ मेरो आफ्नै दिदीको घर भएको कारणले गर्दा मैले पेन्ट गर्न मात्र सुरु गर्न लागेको हो आज म पेन्ट गर्दैछु घरको भ्यूहरू देखाउनेछु अनि आज मैले पेन्ट गरेको भिडियोहरू पनि हजुरहरूमा सेयर गर्नेछु त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अहिले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला म यस्तै नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरू भ्लगहरू म लिएर आउँछु स्टार्ट द भिडियो सक्नुहुन्छ यही हो मेरो दिदीको घर यहाँ चाहिँ मेरो बाइक छ त्यो मेरो बाइक हो भर्खरहरू घरमाउँदै लागेकोले प्रेस सामानहरू लगिदिएको छ त्यसैले धेरै भित्र डिपली नजाउँ होला होइन Hello guys, it's me, Orzun the painter, काम गर्दा मैले भिडियो पनि गर्दिएँ यार किन भन्दाखेरि अब आफूले जानेको काम गरिरहेको कुरा किन लुकाउने देखाइदिउँ न भन्ने मलाई लाग्यो त्यही भएर मैले भिडियो गरिदिएँ कि अब पेन्टको काम भनेको चाहिँ पहिला चाहिँ गरेको त्यसपछि अनि मैले छोडिदिएको कि अनि फेरि मैले पढ्न सुरु गरेँ अनि दिदीको घर अहिले बनिरहेकोले अनि दिदीको घरमा मैले गरिदिउँ होइन सपोर्ट हुन्छ भनेर मैले चाहिँ अनि दिदीको घरमा मैले पेन्ट गरिदिएको अब एक्लै ठेक्का लिएको सबै मैले नै गर्नु पऱ्यो यो काम सघाउन मलाई लगभग एक महिना जति लाग्यो के लगभग एक महिना जति लाग्यो लास्टै गाह्रो भयो नि यार अनि काम धेरै थियो भिडियो सबै सुट गर्न पाएन मिलेन पनि किन भन्दाखेरि त्यो फोकस जति पुरै काममा भयो कि भिडियोमा भएन दि नेक्स्ट डे फिनिसिङ गर्ने बेलामा म एक्लै नै नसकेर मैले मेरो दाइलाई बोलाएको चिनेको दाइलाई बोलाएको अनि उहाँ आउनु भएर यसरी खट बाँध्दै हुनुहुन्छ अनि काम भनेको चाहिँ सानो ठुलो हुँदैन जस्तो लाग्छ यार किन भन्दाखेरि अब यो काम पेन्टरले नगरेको भए कसले गर्नुपर्थ्यो घरबेटीले नै गर्नुपर्थ्यो यो चाहिँ काठमा र गिलेलमा लाउने रङ हो अनि लगाएर भ्याइसकेकोले थोरै त्यो टुच्चानु मात्रै बाँकी थियो काम गरेको पसिना चाहिँ कसैलाई मन पर्दैन तर त्यही पसिना बगाएर कमाएको पैसा चाहिँ सबैलाई मनपर्छ
कस्तो यो जिन्दगी पनि यार, मान्छेहरू विदेश जान्छन् काम गर्ने भनेको यही हो, तर नेपालमा काम गर्न लास्टै लजाउँछन्, तर विदेशतिर चाहिँ काम गर्छन् के। अब के भन्नु, अब त्यही हो, अब विदेशमा चाहिँ पैसा अलि धेरै छ भन्ने कुरा मात्र हो, तर विदेशमा गएर पनि काम गर्ने भनेको यस्तै यस्तै काम नै हो। तर नेपालमा गर्न चाहिँ लाज मान्छ, लजाउँछ, तर विदेशतिर गएर चाहिँ गर्छ के, किनभने उता पैसा ठुलो छ नि त। नेपाल त अब त्यस्तै हो, नेपालमा अब ठुलो काम गर्छु भने पनि गरी खान दिँदैनन् के, त्यो त अब इतिहासले नै देखाउँछ नि। अनि हामी चाहिँ अब यहाँ फिनिसिङ गर्नको लागि सिलिङमा रङ लगाउँदैछौँ, यो चाहिँ सिलिङमा रङ लगाएको, अनि रङ लगाउँदा लगाउँदा हेर्नु यहाँ कस्तो छिटाहरू पर्छ, पुरै छिटा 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 पर्छ, यस्तो राम्रो देखिन्न के। अनि खाजा खाने टाइम भयो, यो चाहिँ अहिले अहिले चाहिँ यहाँ दिदीको घर भएकोले, आफ्नै भाइ भएकोले भाइलाई भनेर मिठो मिठो खाजा खुवाउनु भयो, अनि चिया पनि खुवाउनु भयो, अनि खाजाहरू पनि धेरै थियो त्यो पनि खुवाउनु भयो, अनि खाजाहरू अरू पनि थियो तर त्यो सुट गर्न पाएन किनभने भोकले गर्दा सबै खाइयो, अनि खाएर भ्याएपछि बल्ल याद भयो कि अरूले त झन् खाजै दिँदैनन्, चुतियाहरू दिदी हुनुभएकोले दिनुभयो, उहाँ चाहिँ मेरो पेन्टर दाई। मैले जानेको रङ लगाउने टिप्स म दिन्छु। भित्ताहरू दुई थरीको हुन्छ, एउटा प्लास्टर गरेको हुन्छ अनि एउटा पुटिङ गरेको हुन्छ, अनि कलरहरू पनि फरक फरक हुन्छ। जस्तै अब जुन पनि कलर एउटा लाइटमा हुन्छ नि एउटा डार्कमा हुन्छ। अब प्लास्टर गरेको भित्तामा चाहिँ हामीहरू लाइट युज गर्नु हुँदैन किनभने त्यसले फिनिसिङ राम्रो निकाल्दैन, दुई तिन कोट गर्नुपर्छ। तर डार्क चुज गर्नुभयो भने त्यसले फिनिसिङ राम्रो निकालिदिन्छ, एकैछिनमा निकालिदिन्छ। लाइट कलर भनेको चाहिँ पुटिङ भएको वालहरूमा लगाउनुपर्छ, फिनिसिङ राम्रो निकालिदिन्छ।